र हरेक बच्चाको जन्म कृष्णको जन्म हो, हरेक प्राणीको जन्म परमात्माको जन्म हो। हाम्रो घरमा कोही बालक जन्म्यो भने पाश्चात्य मुलुकमा जस्तो, रुसोले जस्तो हामी आफ्ना बच्चाहरू फ्याल्न सक्दैनौँ। हामी आज पाश्चात्य सभ्यता र संस्कृतिप्रति धेरै आकृष्ट छौँ, विशेष गरेर युवा पुस्ता। हामीलाई त्यहाँको सभ्यता यति मनपर्छ, त्यो नबुझेपछि भएर आकर्षण हुन्छ। अनि अर्को एउटा पुस्ता छ जो डराउँछ, उसलाई पनि थाहा छैन। अर्को एउटा पुस्ता छ जो आकर्षण हुन्छ, उसलाई पनि थाहा छैन, किनकि जुन कुरोको ज्ञान हुँदैन त्यो प्रति के हुन्छ, या त भए त्यो आकर्षण। पाश्चात्य मुलुकमा सुखको कुनै पनि अवरोध गर्नेवाला, सुखलाई कुनै चिज छेक्नेवाला छ भने त्यो के हो, सन्तान हो भनेर सन्तानलाई जन्मने बित्तिकै फ्याल्दथे। प्लेटोको रिपब्लिक भन्ने पुस्तकमा छ, लजमा लेखेको छ। हजार वर्षसम्म त्यो परम्परा चलेको छ। रुसोले त गर्वका साथ भन्छ मेरा 5 जना छोराछोरी मध्ये 3 जना त मैले फ्यालेँ। यो परम्परा हाम्रो वर्षौँदेखि चलेको हो। मलाई यसमा कुनै पश्चाताप छैन, खेद छैन भन्छ। अस्ति रोमको कथा सुनाएको थिएँ, त्यही भएर यो 2 दाजुभाइलाई फ्यालेको थियो, रोमेश र रोमेशले। त्यही भएर आज युरोपमा जनसङ्ख्या कम्ती हुनुको कारण त्यो हो। तर हाम्रो शास्त्रले के भन्छ, बालक भनेको परमात्मा हो, बच्चा के हो, भगवान हो। त्यस कारणले गर्दा हरेक बालकको जन्म कृष्णको जन्म हो। हाम्रो घरमा कुनै बालकको जन्म हुन्छ भने त्यो कृष्णको जन्म हो, त्यो परमात्माको जन्म हो। त्यसै कारणले गर्दा त्यसलाई परमात्मावत हामी व्यवहार गर्दछौँ, शिक्षा र संस्कार दिँदछौँ। त्यही भएर यही मात्रै जन्मिन्छन् भगवानहरूको अवतार हुन्छ, किनकि यहाँ मात्रै त्यो सब चिज छ नि त। हामीले संस्कार यहाँ मात्र दिन्छौँ। जहाँ जस्तो वातावरण छ त्यहाँ त्यही चिज हुन्छ। हिमालतिर धान फल्दैन है, यो पुरा प्रकृतिको चिज हो। प्रकृतिको बनेको संरचनै त्यो छ। हाम्रो पुरा प्रकृति नै त्यसरी बनेको छ, हाम्रो पुरा प्रकृति नै त्यस्तो छ। हरेक प्राणीको जन्म रात्रिमा हुँदछ, हामी पनि रात्रिबाटै जन्मेका छौँ। त्यो भएर जीवन भनेकै अँध्यारोबाट उज्यालोतिरको यात्रा हो। अनि जन्मिने बित्तिकै के हुन्छ, उत्सव हुन्छ, खुसी है। पुष्प सायदै कति प्रसन्न र कति पुष्प अत्यन्तै सायदै प्रसन्न हुन्छ उसले प्रकाशलाई पाउँदाखेरि। जब अँध्यारोमा थियो, अन्धकारमा थियो, त्यति बेला ऊ तडपिरहेको थियो सायद। जब ऊ प्रकाशमा आउँछ, ऊ उत्सव मनाउँछ, ऊ खुसी हुन्छ। किन खुसी हुन्छ उसले, अब सुगन्ध छर्दछ। ऊ आफू मात्रै बाँच्दैन, अब हजारौँलाई उसले आश्रय दिन्छ। उसको रसलाई आस्वादन गरेर हजारौँ भ्रमरहरू मुग्ध हुँदछन्, तृप्त हुँदछन्, आनन्दित हुँदछन्। त्यही भएर यहाँ उत्सव हुँदछ। उत्सव भनेको हृदयमा ईश्वरको प्राकट्य उत्सवको अर्थ। तथापि संसार एउटा बन्धनको भान्ति छ र जन्मने बित्तिकै कृष्णलाई कंसको भएछ, सबैलाई भएछ जन्म भइसक्दा, कृष्णलाई मात्र होइन। त्यही भएर त कृष्णको साथमा कंस पनि छ। जन्मनुभन्दा पहिलेदेखि नै काल के छ, विद्यमान छ। जन्मभन्दा पहिले नै काल अलरेडी बसिरहेको छ। कसैलाई उसले जित्दछ, कसैले उसलाई जित्दछ, फरक त्यति नै। सामान्य मानिसलाई कालले जित्दछ, विशिष्ट मानिसले काललाई जित्दछ। कसैलाई उसले जित्दछ तर कसैले उसलाई जित्दछ। फरक त्यति मात्र हो। महान व्यक्तिहरूले काललाई पनि जिते, त्यही भएर उनीहरू अमर बने होइन। अमर भनेको काललाई जित्ने मान्छे हो नि त, किनकि कहिले नमरेकालाई अमर भनिन्छ। अमरको हुन्छ जसले काललाई जित्दछ, कालमाथि विजय प्राप्त गर्दछ। विजय कसले प्राप्त गर्दछ, जो त्यो अस्तित्वको सत्तालाई स्वीकार गरेर त्यो महान कर्मद्वारा युगौँसम्म बाँच्दछ। बुद्ध मरेको 2500 वर्ष भइसक्यो, बुद्धले देहलाई परित्याग गरेको, फेरि पनि हामी बुद्धलाई भगवान भन्छौँ, अझ अमर भन्छौँ। श्रीकृष्णले पनि त देहलाई परित्याग गर्नुभएको थियो। 5308-10 वर्ष बितिसक्यो, आज पनि कृष्ण अमर भनिन्छ, किनकि
उहाँले काललाई जित्नुभयो। त्यही भएर जसले काललाई जित्दछ त्यो परमात्मा बन्दछ, जसलाई कालले जित्दछ ऊ पुरुष बन्दछ, सामान्य मानिस बन्दछ, नर बन्दछ। जसले काललाई जित्छ ऊ नारायण बन्दछ। र त्यो नारायणले के गर्दियो त भन्दा यी वेदहरूलाई, वेद पनि सायदै पुराना भइसक्यो, यानि वेदलाई पनि युग युगमा के हुन्छ, कालान्तरमा वेदमाथि पनि शङ्का उपशङ्का हुन्छ, वेदलाई पनि लत्याउन थालिन्छ, त्यो ज्ञानलाई पनि लत्याउन थालिन्छ, त्यो माथि पनि शङ्का र उपशङ्काहरू हुन्छन्। त्यसो भएपछि फेरि उसलाई के गर्छ, उसले त्यो परमात्माले जगाइदिन्छ, फेरि उसले त्यसलाई उठाइदिन्छ, फेरि उसले त्यसलाई प्राणमय बनाइदिन्छ, सजीव बनाइदिन्छ। किनकि युगौँ युगको यात्रामा सायद त्यसमा पनि मैलो लाग्यो होला, सायद त्यसमा पनि धुलोका कणहरू लाग्यो होला। त्यही भएर त तिनीहरू गएर पहिले के गर्छन्, गोपीहरू यमुनामा स्नान गर्छन्। किन युगौँ युगदेखिको रासको प्रसङ्ग पनि आज आउँदैछ। त्यसकारण त्यो रासमा प्रवेश गर्नुभन्दा पहिले यो कुरा हामीले बुझ्न जरुरी छ। युगौँ युगदेखिको त्यो जुन मैलो छ त्यसलाई प्रक्षालन गर्छन् गोपीहरू, यमुनामा स्नान गर्छन्। किनकि गोपी भनेका स्त्री होइनन्, गोपी भनेका स्त्री होइनन्, वेदका ऋचाहरू हुन्। फोटोमा बनाए जस्तो नि फोटोले हामीलाई धेरै कुरामा अप्ठ्यारो बनायो होला, कति चिजमा सजिलो पनि भयो। राजा रवि वर्माले पहिलोपटक भगवानको तस्बिर बनाउनु भएको, यसले धेरै कुरा त सजिलो पनि भयो अनि धेरै अप्ठ्यारो पनि भयो बुझ्नलाई। आज हामीले गोपिनी भन्ने बित्तिकै केटी सम्झिन थाल्यौँ, तर गोपिनी स्त्री होइन, बिल्कुल हुँदै होइन। वेदमा 1 लाख मन्त्रहरू छन्, 4 वेदमा। याद गरिराख्नुहोस् गोपी को रहेछ, तपाईँलाई काम लाग्न सक्छ। यदि यो सभ्यताप्रति तपाईँलाई माया छ, यो संस्कृतिप्रति भने तपाईँले यो कुरो जान्न जरुरी छ। किनकि हामीलाई आक्षेप लागिरहेको छ आज कि गोपिनी केटीसँग नाच्ने कृष्ण भनेर होइन। हामीले पनि विभिन्न यस्ता खालका धर्महरूको विकास गऱ्यौँ, यो कुरालाई बुझ्न र बुझाउन नसकेर, अध्ययन गर्न नसकेर कि कृष्ण भगवान नै होइनन् होइन। गोपीसँग नाच्न थालेपछि समाजमा आउन छोड्यो, हामी बुझ्न सक्न छोड्यौँ अनि त्यो लफडा कर्मभन्दा बाहेक पञ्चपुर अनि अनेक चिजको हामीले विकास गऱ्यौँ अनि अनेक हामीले मार्गहरू अपनायौँ। यदि स्वीकार्न सक्नुपर्छ, यदि हामीले साँचो अर्थमा भक्त हौँ भने जन्मदेखि मृत्यु पर्यन्तको कृष्णलाई स्वीकार्नुपर्छ। होइन भने गीता पनि अस्वीकार गर्न पऱ्यो कि होइन, गीता पनि कृष्णले बोलेका हो, त्यस कारण गीतालाई पनि हामीले स्वीकार्न सक्नुपर्छ। त्यही कृष्ण हुनु 125 वर्षसम्म जीवित हुने, जो कृष्ण हिजो जन्मे, जो कृष्ण आज जन्मे, जो कृष्ण त्यो समयमा जन्मेका थिए। त्यति बेरसम्म उनले लीला गरेका थिए। आदि जीवनलाई स्वीकार्ने अनि आदि जीवन अस्वीकार गर्नु ठिक होइन। सायद हामीले बुझ्न सकेनौँ, मैले पनि पूर्ण बुझेको छैन, तर म जति पनि बुझ्न नसकेपछि त्यो अवस्था हुँदो रहेछ। क्या वेदमा 1 लाख मन्त्रहरू छन्, सबैभन्दा धेरै मन्त्र 1 लाख मध्ये 80,000 मन्त्र कर्मकाण्डमा छन्। कर्मकाण्डमा 1 लाख मन्त्र मध्ये 80,000 मन्त्र कर्मकाण्डमा प्रयोग हुन्छ, लेखिराख्नु भएको हुन्छ। यो किनकि यो हाम्रो सभ्यता र संस्कृति माथिको सवाल हो। आज हाम्रो आस्थामाथिको सवाल छ। यहाँ वेदमा 1 लाख मन्त्रहरू छन्, 1 लाख मन्त्रमा 80,000 मन्त्रहरू कर्मकाण्डमा प्रयोग हुन्छन्, 4,000 मन्त्र ज्ञानकाण्डका हुन् र 16,000 मन्त्र उपासना काण्डका हुन्। उपासना भनेको परमात्माको स्तुति गर्नु, पुकार गर्नु। वेदहरूले बोलाए, परमात्मालाई पुकार गरे। किन बोलाए भन्दाखेरि तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गमय, जो अन्धकारमा उज्यालो छ, उज्यालो दिनेवाला छ, मृत्युलाई जस्तै अमृत बनाइदिनेवाला छ। त्यो मृत्युलाई अमृत दिनेवाला, अन्धकारलाई उज्यालो प्रकाश गरिदिनेवाला ज्ञानीको प्रचण्ड छुपी। मैले एउटा कहानी पढेको थिएँ, अकविन्दे अन्धो रहेछ कि अन्धो थियो, उसका दुवै आँखाहरू थिएनन्। एक दिन उसको मित्रले उसलाई बोलायो, आउनुहोस् मेरोमा रात्रि भोजन गर्नको लागि, आज यतै बसौँ भनेर उसले बोलाएपछि त्यो निम्तो स्वीकार गर्नुभयो। घरमा पत्नी एक्लै थिए।
रात्रि भोजन गर्यो, 11-12 बजिन लाग्यो, अँध्यारो भयो। उनीहरू सुत्ने तयारी गर्दै थिए। अचानक घरबाट खबर आयो उसको कि तुरन्तै राति नै घर आउनु पर्यो भनेर। त्यो मित्र पनि पुर्याउन सक्ने अवस्थामा थिएन, उसले पनि घर छोड्न सक्ने अवस्था थिएन। उसका अन्य इष्ट मित्रहरू पनि आएका थिए। अब के गर्ने त, अन्धो मान्छे छ, औँसीको रात्रि छ। औँसीको अन्धकार रात्रिमा अन्धोलाई अब घर जानुपर्ने भयो। त्यो अवस्थामा के गर्ने? त्यो मित्रले के गर्यो भने, ला भाइ त लालटिन बोकेर जा भनेर लालटिन बालेर अन्धो अकबिन्देको हातमा थमाइदियो। उसले के भन्यो भने, मलाई मध्य दिन होस् चाहे औँसीको मध्यरात्रि होस्, के फरक पर्छ अन्धोलाई, सधैँ अँध्यारो अँध्यारो। त्यो लालटिनले के गर्छ? लालटिनको कुनै प्रयोग छैन, तिमी राख। मलाई के प्रयोग त्यसको भनेर उसले त्यसो भनेपछि त्यो मित्रले के जवाफ दियो भने, ठिक छ तिमीले ठिक भन्दैछौ, तर लालटिन तिमीले यसको लागि बोक्नुपर्छ कि तिम्रो हातमा लालटिन देखेपछि कसरी उज्यालो देख्नेछ, अनि कोही तिमीसँग आएर नठोक्योस् भनेर तिमीलाई मैले लालटिन दिएको भने चाहिँ उसलाई यो कुरो समझमा आयो। ठिक छ, मसँग कोही बाटोमा ठोकिन सक्छन् आएर, मेरो हातमा लालटिन छ भने त मैले नदेखेर के उसले त देख्छ र ऊ जोगिन्छ नि भनेर ऊ लालटिन बोकेर गयो। अनि जाँदाखेरि त्यही 1-2 किलोमिटर मात्रै पर गएको थियो, साँच्चै नभन्दै एउटा मान्छेसँग ठोक्केपछि एकदमै ऊ रिसायो भने के त पनि अन्ध होस् भने के उसले, नाइ म त अन्ध होइन भने। अनि मेरो हातमा बलेको लालटिन देखिनस् त तैँले भनेको होइन, तिम्रो हातको लालटिन निभिसकेको छ। अब अन्धलाई के थाहा लालटिन निभ्यो कि बलेको छ है। झन्डै त्यस्तै भएको छ। हामीले त्यो प्रज्ञालाई, त्यो ईश्वरको जबसम्म अनुभूति गर्न सक्दैनौँ तब वेद रूपको दियो जलेको छ कि छैन। तर कोही प्रज्ञावान व्यक्तिले हाम्रो हातमा वेद दियो ताकि ज्ञान दियो। वेद भनेको ज्ञान, विज्ञानी धातुबाट वेद शब्द बन्दछ, विद्युरावेबाट पनि वेद शब्द बनाउन सकिन्छ। र ज्ञानार्थक छ। तर हामीले अन्ध भयौँ, यो लालटिनको प्रकाश बुझ्यो कि निभ्यो कि थाहै भएन। त्यो कृष्णले त्यो चाल पाउनु भयो, पाएपछि अनि के गर्नुभयो, त्यो वेदहरू कहाँ नुहाए, भक्तिको यमुना भनेको भक्ति हो नि त, भक्तिको जलमा उनीहरूले के गरे, डुबुल्की मारे, स्नान गरे। अनि स्नान गरेपछि त्यहाँको मैलोलाई के गरिदिनु भयो, परमात्माले हरण गर्नुभयो। त्यसैलाई के भनिन्छ, चिरहरण। स्नान शब्द छ नि त, स्नान भनेको, स्नान शब्दको अर्थ हेर्नुहोस् एकदमै ध्यान दिएर, किनकि गोपिनीहरू स्नान गर्न गए भनेको छ। स्नानम मन मल त्याग। स्नान भनेको के हो, मनको मैलोलाई परित्याग गर्नु। मनको मैलो परित्याग गरेर गएका छन्, बाहिरको लुगा कसरी चोर्न सक्छन् कृष्णले? त्यसकारण वस्त्र कृष्णले चोरे भन्ने कुरो सरासर गलत हो। आजदेखि उता तपाईँले भन्नुहुनेछ अनि म ठान्ने छु, मैले अनि मात्रै भन्न सक्नेछु, कारण अनि मैले पनि भागवत भनेर आएको हुँ भनेर। अन्यथा अब पनि फेरि तपाईँले साडी नै चोरे, 1600 गोपिनीको 1600 साडी लुकाउनु भयो कृष्णजीले एकै पोको पारी भनेर अझै पनि फेरि तपाईँले भन्नुहुन्छ भने कमसेकम यति त भनिदिनुहोस् अब कि मनको मैलो चोरेको रहेछ लुगा। यति मात्रै भयो भने पनि कमसेकम मेरो 7 दिनको यहाँ बसाइ साथ ठान्नेछु। कृष्णले वस्त्र चोरेको होइन रहेछ, चोरेको के रहेछ, मनको मैलो। चिरहरणको मतलब त्यही हो। अनि वेदमा बचेको तिरिरी बाँसुरी बजा भन्दै गाउँछु। मैले अस्तिदेखि भन्दैछु, जसले यस्ता भजनहरू लेखे नि, या त यो सभ्यतासँग बिल्कुलै परिचित छैनन्, या त यो सभ्यतामा प्रहार गर्ने व्यक्तिहरूले लेख्दैछन् भित्रभित्रै। किनकि कहीँ पनि तिरिरी बाँसुरी बज्यो भन्दा छैन। बाँसुरीमा के बज्थ्यो, रिचम बाचम प्रपद्ये मनु जजु प्रपद्ये श्याम प्राणम प्रपद्ये। वेदका रिचाहरू बस्थे, वेदका यिनी रिचाहरू बाँसुरीमा बज्दथे। जाग्रतो धूरमुदैति दैवन्तदुष्कृतस्य तथैवैति धूरङ्गमज्योतिकां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु। त्यस्तो मेरो मनले शिव सङ्कल्प गरोस्। तन्मे मनः, जो दूर जान्छ, भट्किरहन्छ, जो रोकिरहन्छ चारैतिर, कहिले यहाँ र कहिले उहाँ, त्यो मनले के गरोस्, अब शुभ सङ्कल्प गरोस्। तन्मे मनः शुभ सङ्कल्प, शिव सङ्कल्पमस्तु। शिव भनेको कल्याण गर्नेवाला सारा प्राणीहरूको उदार चरितानां तु वसुदैव कुटुम्बकम। अनि बाँसुरीमा के बजेको रहेछ, वेदका रिचाहरू बजेका रहेछन् अथवा वेदका मन्त्रहरू बजेका रहेछन्। अनि चिरहरण भनेको के रहेछ,
मनको मैलो रहेछ, त्यसलाई हरण गर्नुभएको रहेछ। अब त्यहाँसम्म पुग्नको लागि, त्यो मनको मैलो हरण गर्नको लागि, अनि चिरहरण पश्चात वेदका ऋचाहरू जब प्राणमय बन्दछन्, बज्दछन्, बजिसकेपछि अनि मात्रै ह्रास सुरु हुन्छ, अनि मात्रै भागवतको धड्कन, भागवतको प्राण, भागवतको आत्मा भनेको ह्रास हो, अनि मात्रै ह्रासमा प्रवेश हुन्छ। त्योभन्दा पनि अगाडि धेरै धेरै कुराहरू पार गर्दै गर्दै गएपछि बल्ल ह्रास समझमा आउँछ। हामी त भर्खर जन्ममा छौँ, अनि त्यहाँसम्म हामीले पुग्नु छ ह्राससम्म। सुखदेवले परीक्षितलाई विदा पनि गर्दछ, कथा धेरै लामो छ, बुझ्नुपर्ने सार तत्त्व बहुत गहिरो छ। अनि यसरी बुझ्दै जाँदाखेरि कथा छुट्छ, फेरि आरोप आउँछ, कथै गर्दैन के भन्छन् त्यो पनि होइन। सबै खालको हुन्छौँ नि त हामी, कति कथा सुन्न आएका हुन्छौँ, सबैलाई त्यो बुझिँदैन पनि। त्यसले गर्दाखेरि मेरो समस्यालाई तपाईँहरूले बुझिदिनु हुनेछ। म कसरी त्यसलाई अभिव्यक्त गरौँ, कसरी भनौँ? एउटा समुद्रको भ्यागुतो आएछ कि गाउँ घुम्न पऱ्यो, जानु पऱ्यो भनेर बुरुक उफ्रिँदै निकै गाउँहरू पार गरेर एउटा गाउँमा आएछ, थकाइ पनि लागेछ, अब केही दिन बस्नु पऱ्यो, अनि फेरि यात्रामा जानु पऱ्यो, विश्व भ्रमणमा हिँडेको भ्यागुतो। अनि यसो हेर, अब कहाँ बस्नु त भनेको, अब आफ्नै आफन्तमा माग्नु पऱ्यो नि त बास त, होइन? मानिसले मानिसकै घरमा बास माग्छ, कुनै पशुसँग बास माग्ने कुरो हुँदैन। भ्यागुताले यसो हेऱ्यो, एउटा कुवा देख्यो, कुवामा कराउँदै रहेछन् अरू भ्यागुताहरू, अनि त्यही कुवाभित्र पनि यसो छलाङ हान्यो, पस्यो र भन्यो, मित्र म केही दिन यहाँ बस्न चाहन्छु, मलाई बास मिल्छ भनेको, बस न बस भने कुवाको भ्यागुतोले ठिक छ देखाइदियो, त्यहाँ बस्नुहोस्। ऊ बस्यो, बसिसकेपछि गफ गर्न थाले, कहाँबाट आउनुभएको त तपाईँ भनेको, त्यो समुद्रबाट आएको भ्यागुतोले भन्यो, समुद्रबाट आएको। कहाँ पर्छ त्यो भनेको, बहुत टाढा पर्छ। किन यता नजिकै समुद्र छैन र? तिम्रो ठाउँ त साह्रै साँघुरो रहेछ भन्यो कि समुद्रको भ्यागुतोले नि कुवाकोलाई। साँघुरो हुन्छ, यत्रो विशाल छ, कत्रो छ र तिम्रो बस्ने ठाउँ भनेको? समुद्रको भ्यागुतोले भन्यो विशाल छ, कत्रो कत्रो विशाल ठुलो छ भनेको। एक छलाङ मार्यो कुवाको भ्यागुताले, माथि चढ्यो डिलमा, अनि फाल हाल्यो तल पोखरीमा, पानी छचल्क्यो। छचल्केपछि भन्यो पानी छचल्के जत्रो यत्रो छ भन्यो। अरे भाइ, योभन्दा कहाँ ठुलो छ? त्योभन्दा अर्को ठुलो छलाङ मार्यो फेरि उसले, भन्यो यत्रो छ भने त्योभन्दा पनि ठुलो छ भने फेरि समुद्रको भ्यागुतो। फेरि अर्को त्यत्रो विशाल उसले सक्ने जति सबभन्दा ठुलो छलाङ मारेर भन्यो यत्रो छ भनेको, योभन्दा पनि ठुलो छ भने चाहिँ पत्याउने कुरो गर न, हामीले देखेको छैनौँ। कुरो गर्दो रहेछ भनेर फर्काइदिनुहोस्। अब के भनेर सम्झाउनु त्यो भ्यागुतोले कि यत्रो हुन्छ सागर भनेर? किनकि कुवामै जन्मियो, कुवामै हुर्क्यो, त्योभन्दा ठुलो उसले देखेकै छैन। उसको लागि पुरा संसारै त्यो, त्यहाँभन्दा ठुलो केही पनि छैन दुनियाँमा। अब त्यो भ्यागुतोले के भनेर सम्झाओस् त्यसलाई भन्नु? मेरो अडचनलाई बुझिदिनु होला, मेरो समस्यालाई बुझिदिनु होला, त्यसलाई अभिव्यक्त गर्न न साहस छ, न सामर्थ्य पुग्छ, न भ्याउँदो छ। मात्र यति बुझिदिनु भयो भने पनि काफी छ। चिरहरण भनेको मनको मैलोको हरण रहेछ। अनि गोपिनी भनेका वेदका उपासना काण्डका 16,000 ऋचाहरू रहेछन्। 16,108 छन् होइन? ती पछि कृष्णको विवाह बुझिन्छ 108 के रहेछन्, 16,000 के रहेछन्। म दोहोऱ्याइरहन्छु यो, अब जति दिन बस्छु, आज 6 दिन भएछ, भोलि पनि यो कुरालाई भरे पनि दोहोऱ्याइरहन्छु। कमसेकम पुनरुक्तिको दोष छैन। तपाईँलाई दृढसँग यो बस्नु पऱ्यो, किनकि दृढसँग यो हालिएको छ हाम्रो मस्तिष्कमा, पुरै हाम्रो मस्तिष्क वास गरेको छ कि वस्त्र चोरे लुगा चोरे भनेर है। कमसेकम अब त्यसलाई पुरा हटाएर, पुरा धोएर, त्यसलाई पुरा बाहिर निकालेर अब यो हाल्नु छ। बारम्बार मैले दोहोऱ्याइरहने छु, चाहे तपाईँ एउटै कुरो भनिरहँदो रहेछ किन नभन्नुहोस्। वस्त्र होइन, मनको मैलो चोरेको, तिरिरी तिरिरी होइन, वेदका ऋचा बजेको, अनि गोपिनीसँग होइन नाचेको, तिनी वेदका ऋचाहरूलाई प्राणमय बनाएर नाचेको। किनकि कृष्ण र गोपी फेरि अलग हुन्छन् नि त महाराज। एउटा हुन्छ कृष्ण बिचमा हुनुहुन्छ अनि गोपिनी वरिपरि हुन्छ, फोटो हेर्नु भएको छ। अनि अर्को हुन्छ जति गोपिनी त्यति नै कृष्ण। सुरुवातमा मन्दिरमा मात्रै भगवान देखिन्छ, जब भक्ति बढ्दै जान्छ नि तब जहाँ जहाँ हामी पुग्छौँ त्यहीँ त्यहीँ भगवान। बाख्रा भएर मन्दिर थुन्दाखेरि थुनिने भगवान, मन्दिर खोल्दाखेरि खोलिने भगवान सर्वत्र छ। हरि सर्वत्र समान, हरि त सर्वत्र छ नि।
मन्दिरभित्र मात्रै बन्द हुने हो र ईश्वर। त्यो कुनै पदार्थ होइन, त्यो कुनै वस्तु होइन, त्यो कुनै व्यक्ति होइन, त्यो भनेको पूर्ण अस्तित्वको नाम हो। पूरा अस्तित्वको नाम हो ईश्वर भनेको, जो सर्वत्र छ, सर्वव्यापक छ, सधैँ छ। र त्यसलाई बोध गर्नको लागि के हुन्छ? रास र महारास हुन्छ। त्यहाँसम्म पुग्नको लागि के हुनु पर्यो? पहिले अज्ञानलाई हामीले नाश गर्नु पर्यो। त्यही भएर कृष्णले सबैभन्दा पहिले पुतनाको उद्धार गर्नुहुन्छ। अब सुरु हुन्छ कथा। कथा त अब मात्रै सुरु हुन्छ। कृष्णले के गर्नुहुन्छ? त्योभन्दा पहिले त्यहाँसम्म जानको लागि पुतनाको नाश गर्नुहुन्छ। सबभन्दा पहिले मार्नु भएको होइन पुतना। पुतना भनेको अज्ञान हो। नन्द यशोदाले उत्सव मनाउनु भयो। उत्सव मनाउँदै हुनुहुन्थ्यो, धुमधामसँग उत्सव चलिरहेको थियो। उहाँलाई याद आयो कंसलाई वार्षिक कर तिर्नु छ, त्यसैले गोपान गोकुल रक्षा, गोकुलका गोप बालकहरूलाई गोकुलको रक्षा गर्नको लागि भनेर नन्द बाबा मथुरातिर जानुहुन्छ। किन? कंसलाई कर तिर्नको लागि, वार्षिक कर दिनु पर्थ्यो। कंस भनेको अभिमान। अनि एउटा खास हेर्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने तब गोकुलमा आक्रमणहरू हुन्छन्, तब मात्रै गोकुलमा सङ्कट आउँछ जब नन्द र यशोदा गोकुलबाट दूर जानुहुन्छ। अनि गोकुलका गाईहरू जब दूर हुन्छन्। गो शब्दको धेरै अर्थ छ। गो भनेको पृथ्वी भन्ने अर्थ हुन्छ, गो भनेको ज्ञान भन्ने अर्थ हुन्छ, गो भनेको गाई पशु भन्ने अर्थ हुन्छ, गो भनेको इन्द्रियहरू भन्ने अर्थ हुन्छ। गो शब्दको अत्यन्त धेरै संस्कृत, फारसी, उर्दू यी यस्ता भाषा हुन् जहाँ एकै शब्दका अनेक अर्थहरू हुन्छन्। हामी मरिमरौ पर्दाखेरि गाई दान गर्नुपर्छ, गाईको पुच्छर समातेपछि बैतरणी नदी तरिन्छ भनेर पढ्छौँ नि, होइन? त्यो गाई प्रतीक हो, त्यसो भनेर गोदान नगर्नु भने होइन। तर कोही कोही यति निम्न यति गरिब व्यक्तिहरू हुनुहुन्छ, साँच्चै मजाले गरुड पुराणमा भने जस्तै गरी दान गर्न थाल्नु भने धनी धनी व्यक्ति पनि भिखारी हुन्छन्। त्यसमा गाई दान गर्न नसक्दा चाहिँ के तिनीहरू नरक जान्छन् त? के हो त गो शब्दको अर्थ? गाईको पुच्छर समातेपछि के साँच्चै स्वर्ग जान्छन् त? त्यसो भनेर गाई दान नगर्नु भने होइन, गाई प्रतीक हो, त्यो दान गरिरहनुपर्छ। गाई रहिरह्यो, गाई दान रहिरह्यो भने अनि मात्रै हाम्रो प्रतीक रहिरहन्छ र त्यो कुरालाई बुझ्न सकिन्छ। तर गाई यदि तपाईँले दिन सक्नु भएन भने गुनासो गर्नु पर्दैन, नरकै जाइन्छ भन्ने होइन। तर तपाईँले गो शब्दको त्यहाँ अर्थ के छ? ज्ञान भन्ने। ज्ञानको पुच्छर समात। तृष्णा भनेको बैतरणी नदी भनेको के हो? तृष्णा बैतरणी नदी, स्पष्टै छ त अर्थ। बैतरणी नदी भनेको के रहेछ? तृष्णा। तृष्णा बैतरणी नदी। अनि तृष्णाको नदी तर्नु छ, गाईको पुच्छर समात्ता हुन्छ। गो भनेको के को पुच्छर समात्नु पर्ने रहेछ? ज्ञानको पुच्छर समातेर तृष्णाको नदी तर्नु थियो। तर अकविन्दले के गरे? गाईको पुच्छर समाते। गाई एउटा प्रतीक हो र गाई अन्य प्राणीहरूभन्दा विशिष्ट प्राणी छ। गाईको विज्ञान त अस्ति मैले बुझाएको छु। गाई पूजा नगर्नु, गाईलाई नमान्नु भन्ने अर्थ होइन। यस्तो बुझ्नुभयो भने बडा गलत हुन्छ। त्यही भएर त सन्यासीहरूले गोदान पनि गर्दैनन्, केही कर्मकाण्ड हुँदैन, होइन? किन भन्दा सन्यास लिइसक्दा उनीहरूले ज्ञानको पुच्छर समाइसकेका छन्। अब त्यो प्रतीकको पुच्छर समाइरहने केही जरुरी छैन। अब गाईको पुच्छर समात्नु त बडा मजाक भएन? उनको ज्ञानमाथि व्यङ्ग भएन त्यो? उनको ज्ञानमाथि नै शङ्का भएन र त्यो? त्यही भएर सन्यासीहरूको त्यो हुँदैन। किनकि सन्यास लिनु भनेको ज्ञानलाई ग्रहण गर्नु हो। गोदान भनेको के रहेछ? गोपुच्छम विरुद्ध गाईको पुच्छर समात्नु भनेको के रहेछ? ज्ञानको पुच्छर समात्नु। अनि बैतरणी नदी भनेको तृष्णा। तृष्णा बैतरणी नदी, स्पष्ट छ नि अर्थ, होइन? संस्कृत भएर पनि बुझिहालिन्छ। बिस्तारै त्यसलाई एक एक अक्षर भिन्न गरेर पढ्ने पनि बुझिहालिन्छ। तृष्णा बैतरणी नदी। तृष्णा के हो? बैतरणी नदी हो। बैतरणी नदी भनेकै कीर्तन गाउँदा बाबु एउटा यो नाम सङ्कीर्तनहरू के अर्थ हुन्छ? गो शब्दको अर्थ हामी गर्दैथ्यौँ किनकि कृष्णको नामै गोपाल हो, है? अनि कृष्णको साथमा गाईहरू हुन्छन्। गो शब्दको धेरै त्यहाँ प्रयोग छ। र त्यो गोदानमा प्रयोग हुने गो शब्दको अर्थ हो ज्ञान। भागवतमा प्रयोग हुने गोपिनीहरूको लागि प्रयोग भएको गो शब्द कसैले इन्द्रिय अर्थमा गर्नुभएको छ, कसैले ज्ञान अर्थमा गरेर यही वेदसँग ढाल्नु भएको छ। र महत्त्वपूर्ण कुरा के छ भने जति बेला नन्द यशोदा
दूर जानुहुन्छ अनि सङ्कट आउँछ। जति बेला ती ग्वाल र गाईहरू दूर गएका हुन्छन् अनि गोकुलमा के हुन्छ, जति पनि दैत्यहरूले आक्रमण गर्छन् त्यति बेला हेर्नु होला भागवतको कथा सुन्दा ध्यान दिनु होला। कथामा अरू बेला पनि तपाईँले पक्कै सुन्नु भएको छ, भोलि पनि अरू बेला अन्य कथाहरूमा पनि पक्कै सुन्नुहुनेछ। ती कथाहरू सुनिराख्दाखेरि याद गर्नु होला, जति बेला गाईहरू वनमा थिए त्यति बेला अनि दैत्य आयो भनेर गुरुहरूले कथा गर्नुहुन्छ। त्यसरी मैले त त्यसरी कथा गरिरहेको छैन। कथावस्तु त लगभग कथाका 6 तत्त्वमध्ये कथावस्तुलाई त मैले बिल्कुलै ध्यान दिएको छैन। धेरै उद्देश्यमा ध्यान दिइरहेको छु। कथामा 6 तत्त्व हुन्छ नि त, कथालाई बुझ्नको लागि, कथालाई जान्नको लागि 6वटा तत्त्वले कथा बने हुन्छ। कथावस्तु, पात्र, संवाद, भाषा शैली, वातावरण र उद्देश्य। त्यो मध्ये मैले कथावस्तुलाई बिल्कुलै ध्यान दिएको छैन, किनभने तपाईँहरूलाई प्राय कथावस्तु थाहा छ के कथा छ भनेर। मैले अलिकति शीर्षक मात्रै कोट्याउँदा तपाईँहरूले पुरा त्यो कथालाई आफ्नो मस्तिष्कमा मनमा राखिसक्नुहुन्छ, किनकि हामी अभ्यस्त भइसकेका छौँ। त्यसो भएर मात्रै मैले त्यसलाई छोडेर अलि अन्य कथाका तत्त्वहरूतिर अलि जोड दिएको। यदि कथा तपाईँलाई थाहा छैन भने मैले पहिले कथावस्तु नै बुझाउनु पर्ने हुन्छ, किनकि कथाको 6 तत्त्वमध्ये कथावस्तु पहिलो हो। कथावस्तु अनि पात्र। म पात्रमा थोरै ध्यान दिँदाउँछु तपाईँहरूलाई, पात्रलाई थोरै मात्रै छोएको छ कथावस्तु पात्र। अनि संवादलाई केही त्योभन्दा अलिकति थोरै मात्रामा बढाएको छ। अनि भाषा शैली एकदमै ध्यान दिनुपर्ने कुरा। भाषा शैलीले थाहा हुन्छ त्यहाँ कस्तो भाषाको प्रयोग हुँदैछ, किनकि कस्तो शब्दहरूको प्रयोग हुँदैछ त्यही अनुसार ती शब्दहरूले सङ्केत गर्छन्। अस्ति पनि भने मैले, कुनै पनि शब्द कहिले पर्यायवाची हुनै सक्दैन। हरेक शब्द आफूमा मौलिक हुन्छ। हामीलाई पर्यायवाची भनेर सिकाइन्छ, त्यो चाहिँ केवल लौकिक व्यवहार चलाउनको लागि हुन्छ। लोकमा व्यवहार चलाउनको लागि मात्रै कुनै पनि शब्दहरू पर्यायवाची हुने गर्दछ। तर अध्यात्ममा जाने बित्तिकै कुनै शब्द पर्यायवाची हुँदैन। हरेक शब्द आफ्नै अर्थमा आएको हुन्छ है। मृत्यु र मरण पनि बेग्ला अर्थ हुन्छ कि, किनकि अलग अलग धातुबाट अलग अलग प्रत्ययहरू भएर आएको हुन्छ। अनि थोरै केही न केही किञ्चित मात्रै भए पनि भिन्न अर्थ हुन्छ, बुझ्नुहुन्छ? त्यही भएर स्नान भनेको अलग हो, नुहाउनु भनेको अलग हो। नुहाउनु शरीर हो भने स्नान भनेको मनको मैलोलाई त्याग्नु हो। त्यसरी फरक भएको हुन्छ। तर लोकको व्यवहारमा के हुन्छ, नुहाउनु भने पनि त्यही, स्नान भने पनि त्यही, पौडी खेल्नु भने पनि त्यही, स्विमिङ गर्नु भने पनि त्यही, होइन? बाथरुम चाहिँ नुहाउनु, बाथरुम त्यही नुहाउने अर्थमै बाथरुम। नन्द बाबा जानुभयो मथुरातर्फ। मथुरा भनेर शरीरलाई भनिन्छ, गोकुल भनेर हृदयलाई भनिन्छ। किन हृदयलाई नै गोकुल भन्ने भन्दा, किनकि हाम्रो हृदयमा कृष्ण प्रकट हुनु भएर हामीले उत्सव मनाएको। त्यस कारण कृष्ण जहाँ हुनुहुन्छ त्यो कहाँ हो? हृदय हो, गोकुल हो। गोकुल भनेको, गो भनेको इन्द्रियहरूको, कुल भनेको समूह, इन्द्रियहरूको समूहको भनेको कहाँ छ, कहाँबाट चल्छ? हृदयबाट। र त्यो हृदयमा छन् कृष्ण हुनुहुन्छ। अनि जीव चाहिँ कहाँ गयो त्यति बेला भन्दा? मथुरा गयो। मथुरा यानि शरीरमा शारीरिक चिजमा ऊ केन्द्रित भयो भनेको पुरै लौकिक भयो कि, पुरै पदार्थमय भयो, पुरै विज्ञान जस्तो भयो। विज्ञानले व्यर्थको चिजहरूको खोजी गरे जस्तो नि, अनि सार्थक वस्तु चाहिँ ओझेलमा परेर गए जस्तो। मथुरा गोकुल हृदय। नन्द र यशोदा जब दूर जानुहुन्छ, नन्द बाबा मथुरा जानुभयो। कंसले भन्यो कि मलाई मार्नेवाला त अन्यत्रै जन्मिसकेको छ भनेर हिजो त्यो बालिकाले भनेकी थिए नि, होइन? अनि त्यसो भएको कारणले गर्दा त्यसो भए अब भर्खरै अहिले जन्मेका जति पनि बच्चाहरू छन् तिनीहरूलाई मार्नुपर्छ भनेर एउटा निर्णय गरे उनीहरूले। कंसका सेवकहरू, कंसहरू, मल्लहरू बसेर। अनि त्यसो भएपछि अब मार्नको लागि भनेर पठाइयो। गोकुलतिर आउने वाली जो राक्षसनी थिए उसको नाम हो पुतना। ऊ गोकुल आउँदाखेरि भएको के थियो भन्दा, गाईहरू चाहिँ वनमा चर्न गएका थिए। अघि पनि भने नि, गाई पनि हुँदैनन्, नन्द बाबा पनि हुन्न, जब यशोदा पनि हुँदैनन्, अनि आक्रमण हुन्छ। मैले छुट्याएँ भन्न भने पनि तिनीहरू कहीँ बाहिर गएका छन् भनेर तपाईँले मस्तिष्कमा अब राख्नुपर्छ। यो चाहिँ एउटा उदाहरण, जस्ट फर इक्जाम्पल मात्रै हो एउटा। अब चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। गाईहरू वनमा गएका थिए। गो भनेका इन्द्रियहरू विषयहरू वनमा जब विचरण गर्न थाल्यो, गो भनेको इन्द्रियहरू,
हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू के गर्न थाले? वनमा गए। वन भनेको के हो? विषयहरू वनमा भट्किन थाले, दौडिन थाले। अनि जीव पनि कहाँ गयो? शरीरमा केन्द्रित भयो, मथुरा गयो। बुद्धि त कता कता अलमली छिटुङ्गै हुँदैन, उसको त ऊ छायामा पर्छ, घरभित्रै भएर पनि देखिँदैन होइन। जस्तै आमाहरूको कल्पना गरौँ न, यशोदा भनेकी एउटी आमा त हो, आमाकै पात्रको उदाहरण दिएको छ। त्यो प्रतीकात्मक सिम्बोलिक कुरा छ भने भित्र छ, बाहिरबाट को लागेको पनि उनी थाहै पाउँदैनन्। अनि बुद्धि यति धेरै स्थूल हुन्छ कि उसले सामान्य कुरा पक्रिन सक्दैन। उसले तर्कद्वारा जान्न चाहन्छ कि बुद्धिले कहिले पनि, अनि तर्कले चाहिँ सधैँ स्थूल मात्रै पक्रिन्छ। बुद्धिले तर्कद्वारा कुनै पनि वस्तुलाई जान्न चाहन्छ। यशोदाको व्याख्या हुँदैछ, यशोदा त्यसो भनेर कमजोर हुन् भने होइन, यसलाई बुझ्नुलाई स्याम्बल हो। बुद्धिले कहिले पनि कुनै पनि वस्तुलाई जान्नको लागि के गर्छ? तर्कको सहारा लिन्छ। अनि तर्कले के गर्छ? तर्कमा एउटा विशेषता हुन्छ, तर्कले स्थूल मात्रै पक्रिन्छ। जस्तै उदाहरणको लागि तार्किक व्यक्तिलाई फुल त देखाउन सकिन्छ, यहाँ सुगन्ध पनि छ भन्दा उसले सुँगेर के भनिन्छ? छैन सुगन्ध, मलाई थाहै पाइन भनिन्छ। अब कसरी देखाउनु भाइ यहाँ सुगन्ध छ भनेर? हार्मोनियम त देखाउन सकिन्छ, सङ्गीत कसरी देखाउनु उसलाई? बिडा देखाउन सकिन्छ, सङ्गीत देखाउन सकिँदैन। मैले भने बीजमा पुरा वृक्ष छ, एउटा बीज ल्यायौँ हामीले, भन्नुहोस् पिपलको वृक्ष जहाँबाट उठ्दछ नि त्यो बिउ छ हामीसँग, अथवा मकैको एउटा दानो छ अनि त्यो मकैको दानो देखाएर मैले भने यहाँ पुरा मकै छ, पुरा रुख छ, यहाँ हरियो हरियो पातहरू छन्, पुरा सबै पुरा मकैबारी नै यहाँ छ भन्दाखेरि हो नि त, मकैबारी कहीँ छैन त भन्नु त मकैभित्रै छ नि। तर तर्कले के गर्छ? मकै मात्रै देख्छ उसले, पुरा त्यो मकै रुख देख्दैन क्या उसले। तर एउटा ज्ञानी व्यक्तिले, एउटा प्रबुद्ध व्यक्तिले, एउटा प्रज्ञावान व्यक्तिले त मकैको दानामा बीजमा पनि पुरा वृक्ष देख्छ नि त। तर्कले के गर्छ? त्यो बीजभित्रको वृक्षलाई देख्दैन, उसले बीजलाई मात्रै समाउँछ। यानि तर्कले कहिले पनि स्थूललाई मात्रै पक्रिँदछ, सूक्ष्मलाई तर्कले देख्दैन। त्यही भएर यशोदाले पुतना आउँदाखेरि पुतनाको वास्तविक स्वरूपलाई चिन्न सकिनन्। बुझ्नुभयो कि बुझिएन? अथवा कथा भन्दिन पर्यो। कंसले पठायो पुतनालाई, अनि पुतना आइन्। त्यति बेला जानुभएको थियो नन्द बाबा मथुरातिर, गाईहरू गएका थिए वनतिर चर्न। ऊ आएर चाहिँ ओहो दिदी नमस्ते, जाति नै हुनुहुन्छ, के को उत्सव मनाउनु भएको? धुमधाम उत्सव छ नि भनेको, हाम्रो घरमा छोरो भयो नि त, लाला भयो भनेपछि म पनि हेरौँ न त भनेर ऊ भित्र पस्छ। चिनिनन् यो राक्षस नि हो भनेर यशोदाले। जाऊ न जाऊ, भित्र छ नि, सुतिरहेको छ नानी भने। ऊ सुई गएर नानीलाई काखमा लिएर खेलाउन थाली। भनिन्छ भगवान्ले त्यतिखेर आँखा चिम्लिनु भयो। विद्वानहरूले अनेक अर्थ गरिएको छ, भागवतमा कहीँ पनि लेखिएको छैन, मैले पनि कुनै ग्रन्थमा चाहिँ भेटाएको छैन किन आँखा चिम्लिनु भयो भनेर। तर सबैले आफ्नो आफ्नो अर्थ गरेका छन्। कसैले भने विष लिएर आएको छ त्यसैले विष पिउने मेरो काम होइन, शिवलाई ध्यान गर्नुभयो आँखा चिम्लेर कृष्णले। कसैले भन्छन् होइन कृष्णमा त्यति सामर्थ्य छैन र स्वयं विष बचाउन सक्ने, उज्यालो त सामु अन्धकार हुँदैन, पुतना भनेको अज्ञान हो त्यसैले आँखा चिम्लिनु भयो भन्छन् कसैले। यो भक्तहरूको भाव हो, किन चिम्लिनु भयो आँखा? सायद कृष्णलाई पनि थाहा होला, त्यो त मात्र कृष्णले बताउन सक्नुहुन्छ। सायद त्यो त्यति महत्त्वपूर्ण थिएन आँखा किन चिम्लेको भन्ने कुरा, त्यही भएर सायद कृष्णले यो विषयमा केही बोल्नु पनि भएन। कथा यही हो, पुतना आई, यशोदाले चिन्नु भएन। किन चिन्नु भएन? यशोदा बुद्धि हो, बुद्धिले तर्कद्वारा कुनै पनि वस्तुलाई जान्न चाहन्छ र त्यो तर्कले जान्न चाहँदाखेरि के हुन्छ? स्थूललाई मात्रै तर्कले जान्दछ, सूक्ष्मलाई तर्कले समात्न सक्दैन। मैले पनि तपाईँले भन्नुभयो बीजमा वृक्ष छ, त्यति बेला खोइ यहाँ वृक्ष देखा भन्यो भने कसरी देखाउनुहुन्छ तपाईँ? तर्कले त मै जित्छु नि त, अथवा भनौँ जसले चाहिँ स्थूललाई पक्रिन्छ त्यसैले के गर्छ? तर्कलाई जित्दछ होइन। तर्कमा उसैको जित हुन्छ। बुझ्दै हुन्छ नि कि छैन बुझेको? यशोदाले त्यही भएर चिनिनन् कि पुतनालाई। पुतना शब्दको अर्थ हेर्नुहोस्, किन चिनिनन् भन्दा पुतना भनेको अज्ञान हो। पुत भनेर पवित्रतालाई भनिन्छ। पुनादी शब्द छ नि, हामी बिहान गायत्री जप्दाखेरि प्रयोग गर्छौँ नि, अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह। कुनै पनि कर्मको प्रारम्भमा जल सर्केर होइन पवित्रता गर्दा भन्छौँ अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह। यस्मरे पुण्डरीकाक्षं सबाह्य भेत्र शुचिः ओम पुण्डरीकाक्ष पुनातु
ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु 3 पल्टसम्म पुनातु पुनातु भन्छु। यानी पवित्रता, पुनातु शब्दको यानी पवित्र हुनु, पवित्रता भन्ने अर्थ हुन्छ। पुत्र शब्द र पुनातु शब्द एउटै मूल धातुका, एउटै धातुबाट एउटै प्रत्ययहरू भएर बन्दछन्। अब यो शब्द बनाएर के गर्नु हामीलाई, व्याकरणको कामै छैन, मात्रै हामीले यसको अर्थ बुझ्यौँ। मैले धातु ल्याउँला, प्रत्यय ल्याउँला, सूत्र लगाएर शब्द बनाएर कुनै अर्थ छैन, किनकि हामीलाई त्यो विषयसँग त्यति सम्बन्ध पनि छैन। मात्र यति बुझ्यो भने काफी हुन्छ। पुत भनेको पवित्रता, ना भनेको नास्ति छैन, पुत ना बुझ्नुभयो नि। जहाँ पवित्रता छैन भन्ने हो, पवित्रता कहाँ छैन त भन्दाखेरि भगवान कृष्णले 4औं अध्याय श्रीमद् भगवत गीता 4औं अध्याय 38वां श्लोक याद गरिराख्नुहोस्। पुतनाको प्रसङ्ग बुझ्नलाई श्रीमद् भगवत गीता 4औं अध्याय 38वां श्लोक नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते, स्पष्ट बताइदियो। भगवत गीता 4औं अध्याय 38वां श्लोक कृष्ण भन्नुहुन्छ ज्ञानलाई जान्नको लागि अज्ञान जान्नु पर्यो नि त। रातलाई जान्नको लागि दिनको महत्त्व हुन्छ, दिनलाई जान्नुपर्छ। दिन जानेपछि रात आफै चिनिन्छ है। विपरीतलाई जानेपछि त्यसको विपरीत पनि जानिन्छ। मिलनलाई जानेपछि बिछोडलाई जानिन्छ, बिछोडलाई जानेपछि अनि मिलनको महत्त्व हुन्छ है। जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। भेटेपछि छुट्नुपर्ने संसारको रीत रहेछ, त्यसैले त जिन्दगी हो बिछोडको गीत रहेछ। घरको ईश्वर देखिँदैन भन्थे साँच्ची हो रहेछ, घरको ईश्वर देखिँदैन भन्थे साँच्ची हो रहेछ। जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। मिलन भएपछि बिछोडको महत्त्व हुन्छ, बिछोड भएपछि अनि मिलनको पनि बोध हुन्छ। पवित्रतालाई जान्नु छ। अब अपवित्रता भनेको के हो, पवित्रता भनेको के हो? कृष्ण भन्नुहुन्छ नै ज्ञानेन सदृशं पवित्रम इह विद्यते, अर्थात् यस लोकमा ज्ञान समान दोस्रो पवित्र वस्तु केही पनि छैन भनेपछि, ज्ञान समान पवित्र वस्तु केही छैन भनेपछि अपवित्र वस्तु के रहेछ? ज्ञान पवित्र भयो भने अपवित्र के हो? अज्ञान भयो होइन। ज्ञान पवित्र भइसक्दा अपवित्र के हुने भयो? अज्ञान हुने भयो। सजिलो छ त, अब त गणित सजिलो हो। अब चाहिँ बुझ्नु हो कि जस्तो लाग्यो। नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते, ज्ञान समान दोस्रो पवित्र वस्तु केही पनि छैन भनेपछि पुतना के भयो त? अब अज्ञान भयो, किनकि पुत भनेको पवित्रता नयाँ नै नास्ति। पवित्रता जहाँ छैन भनेपछि के रहेछ? अज्ञानकी स्वरूप रहेछ। अज्ञानले के गर्छ? हरेक बालकलाई विषयरूपी वनमा भट्किरहेको बालकलाई उसले मार्दछ, विषयरूपी विष मिलाउँदछ। त्यसले अज्ञान। अज्ञानकै कारण त हामी अन्धकारमा छौँ, अज्ञानकै कारण त हामी अन्ध जस्तै बनेको छौँ। सायद त्यही कुरो बताउँदै हुन्छ कृष्णले कि तिमीहरू सबै अन्ध छौ, आँखा चिम्लेर। तिमीले प्रज्ञाको चक्षु बन्द गरेको छौ, त्यही भएर पुतनालाई तिमी चिन्ताउनु उसले आएर विष पिलाइदिन्छ अनि तिमी मरिरहेको छौ। सायद त्यही भनेर कृष्णले आँखा चिम्लेको पनि हुन सक्नुहुन्छ। के यही बोलिदिनु भएन के थाहा होइन त्यो विषयमा किन चिन्ता। अनि उसले कृष्णलाई काखमा उठाउँछ, उठाएर स्तनपान गराउन थाल्दछ। प्राणी समम रोष समन्वितो पिबत, कृष्णले स्तनको मात्रै पान गर्नु भएन, प्राणको पनि पान गरिदिनु। प्राणी समम रोष सा मुन्छ मुञ्चाल नीति प्रवासिनी। तब के भन्छ? मुन्छ मुन्छ, मुन्छले मोचने धातुबाट मुन्छ शब्द भन्दछ। मुन्छ मुन्छ, छोड छोड। मानव यहलोक र परलोक दुवैबाट छुटकारा चाहन्छ, त्यसैले के भन्छ? छोड छोड। कृष्णले त्यसरी स्तनपान गर्दै गर्दा पुतनाले भनिहाल्यो तिमी पाप गर्दैछौ, तिमीले मलाई मार्दैछौ, म त माता बनेर तिम्रो समीप आएको थिएँ, तिमीले यो पाप गर्दैछौ भने चाहिँ कृष्णले जवाब दिनुहुन्छ कि स्तनान्दयस्य स्तन एव जीविका दत्ता त्वया स्वयं आननि मम मया च पीते म्रियते यदि त्वया किंवा ममाघम स्वयं एव पथ्यताम्। अरे माता, अहो बकियम स्तनकालकुट जिघांसया पायेद प्रसादे। पुतनालाई आमा भनेर सम्बोधन गर्नुभएको छ नि कृष्ण। अरे अरे आमा, स्तनान्दयस्य स्तन, बालकको प्राण भनेकै आमाको स्तन हो। उसले स्तनपान गरेर आफ्नो जीवनको रक्षा गरिरहेको हुन्छ, प्राणको रक्षा गरिरहेको हुन्छ। अनि तपाईँ आमा बनेर मलाई स्तनपान गराउनु भयो। मेरो त सहारा, मेरो प्राण, मेरो जीवन भनेकै स्तन हो। मैले स्तनपान गर्दा तपाईँको मृत्यु हुन्छ भने कि वा ममाघम, त्यसमा मेरो अघ के पाप छ?
किम वा मम अघम, मेरो त्यसमा के अघ छ? अघ भनेको पाप, अघासुर छ नि, अघासुर पाप र साप एउटै हो, त्यो सापको स्वरूपमा आयो यानि पापको स्वरूपमा आयो, अघासुरको प्रसङ्ग आउँछ भयो। अघ भनेर पापलाई भनिन्छ, पापले बाहेक भनेको नै दैत्यले होइन। किम वा मम अघम, त्यसमा मेरो के दोष छ, के पाप छ? स्वयं एव कथ्यताम, स्वयं भनिदेऊ न भनेर पुतनाले सोध्नु गरेको। किम वा मम अघम स्वयं एव कथ्यताम स्तनाधयस्य स्तन एव जीविका दत्ता त्वया स्वयं आन नि मया च पिते, अनि मैले त पिँधेँ नि, मेरो त साह्रै त्यही हो, मया च पिते, मैले पिउँदाखेरि तिमी मर्छौ यदि भने त्यसको दोष मलाई छैन, त्यसको दोष मलाई बिल्कुल पनि छैन। त्यसमा के मेरो दोष हुनसक्छ? तिमी नि बताऊ भन्नुभयो। बिचरा बताउन नपाइकन धडामसँग उसको शरीर गिर्दछ, अनि गिरेर छकोसमा फैलिन्छ अरे क्या त्यो शरीर, त्यत्रो बताएको छ शरीर। छकोस भनेको कति हुन्छ? यो प्रतीकात्मक कुरा हो, त्यत्रो शरीर कसैको हुनसक्छ। तर मैले भागवत देखेको थिएँ नि 6 गुणा 12 24 कोषको देखिन्थ्यो होला अझै, किनकि यो प्रतीक हो। अज्ञानको के हुन्छ? षड विकारहरू हुन्छन्। अज्ञानमा के हुन्छन्? 6वटा विकारहरू हुन्छन्। 6 कोषको शरीर भनेको अज्ञान हो नि त पुतना। अज्ञानमा के हुँदो रहेछन्? 6वटा विकारहरू हुँदो रहेछन्। यहाँ 6वटा विकारले युक्त भएको अज्ञान भन्यो भनेको बुझ्नुभयो? 6वटा षड विकारहरूले युक्त भएकी पुतना भनेकी अज्ञान, अपवित्रता, जसरी भने तापनि ऊ के भई धनी। किन? कृष्ण रूप दिएको सन्मुख त्यो अज्ञान रूप अज्ञानको अँध्यारो जल्न सकेन, टिक्न सकेन, अडिन सकेन, रहन सकेन। जहाँ प्रकाशको उदय हुन्छ त्यहाँ अन्धकार नष्ट हुन्छ। उज्यालोको अभाव त हो नि अन्धकार भनेको। अँध्यारोको कुनै आफ्नो सत्ता हुँदैन, अज्ञानको कहिले पनि आफ्नै सत्ता हुँदैन, तर पनि ऊ देखिन्छ। अँध्यारोलाई हामीले बोकेर अर्कोतिर लगेर सार्न सक्दैनौँ कि, किनकि त्यसको कुनै आफ्नो सत्ता हुँदैन नि त। सत्ता नभएको वस्तुलाई सार्न सकिँदैन, त्यसको अभावमा मात्र त्यो मेटिन सक्दछ। अर्कोको आगमनमा मात्रै, प्रकाशको उदयमा के हुन्छ? अँध्यारो आफै हट्छ, त्यसलाई अलग्गै बोकेर हटाउन सकिँदैन। किन? त्यसको आफ्नो सत्ता हुँदैन। कुनै पनि आफ्नो सत्ता नहुने वस्तुलाई उसको विपरीत वस्तुले मात्रै हटाउन सकिन्छ। बुझ्नुभयो? कुनै पनि वस्तुको जुन वस्तुको सत्ता हुँदैन त्यो वस्तुलाई हटाउनको लागि के गर्नुपर्छ? त्यसको विपरीत वस्तुको त्यहाँ उदय गराउनुपर्छ, त्यसलाई ल्याउनुपर्छ, अनि त्यो हट्छ। प्रकाश आइसक्दा अँध्यारो आफै हट्छ, त्यसलाई अरू कुनै उपायद्वारा हट्न सक्दैन भनेको। र कृष्ण प्रकाशको स्वरूप हुनुहुन्छ, ज्ञानको स्वरूप हुनुहुन्छ। कृष्ण भनेको ज्ञान हो, कर्षण आकर्षण गर्नेवाला। आकर्षणमा केमा हुन्छ भन्दा ज्ञानमा हुन्छ, सुन्दरतामा हुन्छ आकर्षण। सुन्दरता भनेको ज्ञानमा त हुन्छ नि, ज्ञान समान सुन्दरहरू के हुन्छ? अष्टावक्रलाई पनि हामीले सुन्दर भन्यौँ। अस्ति अष्टावक्रको उदाहरण दिएको छु मैले। त्यस कारण सुन्दरको ज्ञान हो नि त, आकर्षण भनेको ज्ञानमा हुन्छ। युगौँ युगसम्म आकर्षण गर्छ। एउटा चेहराको सुन्दरताले त केही दिन केही वर्ष आकर्षण गर्ला होइन, केही घडी। तर ज्ञानको सुन्दरताले हजारौँ लाखौँ वर्ष आकर्षण गर्छ। किताबको ज्ञानको सुन्दरताले होइन अहिलेसम्म आकर्षण गरे। कृष्ण भनेको आकर्षण गर्नेवाला, आकर्षण गर्नेवाला। त्यस कारण के हो? कृष्ण ज्ञान हो, उत्तना अज्ञान हो। लडी 6 कोषको शरीर थियो, त्यसलाई अनि टुक्रा टुक्रा बनाएर गोकुल निवासीहरूले संस्कार गरेको कथा आउँछ। यो त कथा थाहै छ तपाईँहरूलाई। संस्कार गरिदिन्छ, उत्तनालाई जलाउँछ। त्यो धडामसँग झरेर लडेपछि नि छातीमा खेल्दै हुनुहुन्थ्यो अरे क्या कृष्ण चाहिँ नि, उसको वक्षस्थलमा उत्तनाको खेल्नुहुन्छ कृष्ण। अनि हे गोविन्द, हे गोपाल, हे माधव, हे कृष्ण भनेर कतै त्यो राक्षसनीले गर्दाखेरि कृष्णलाई कुनै दोष नलागोस्, कुनै उसलाई सातो नजाओस् भनेर यशोदा चाहिँ प्यार प्रेमपूर्वक कृष्णलाई दौडिँदै गएर डराउँदै डराउँदै बोकेर लिएर आउनुहुन्छ। अनि लिएर आएर तिनै कृष्णका नामहरूले, सुन्दर सुन्दर नामहरूले कृष्णलाई कतै त्यो नजर नलागोस् भनेर आमाले अहिले पनि कुचोको टुप्पोले फुक्नुहुन्छ नि है, झारिदिनुहुन्छ नि बच्चालाई। त्यसै गरी यशोदाले झारिदिनु पऱ्यो उनै कृष्णको नामद्वारा। यो चाहिँ वात्सल्य हो, यो भक्तिको, प्रेम भक्तिको यो एउटा नमुना हो। सुनेंगे वो मन की के लागि भइरहेको छ? रासमा पुग्नको लागि। रसोई सहरास, त्यहाँसम्म पुग्नको लागि यो सारा सङ्घर्ष हुँदैछ। जीवले परमात्मासम्म कसरी पुग्न सक्छ त भन्दा सबभन्दा पहिले के रहेछ? अज्ञानलाई विनाश गर्नु पर्यो। अज्ञानका षड विकारलाई
नष्ट गर्नु पर्यो, त्यसलाई संस्कारपूर्वक जलाइदिनु पर्यो, नष्ट गरिदिनु पर्यो, संस्कार गरेर त्यसलाई अन्त्येष्टि गरेर विदा गर्नु पर्यो। गोकुलवासीहरूले त्यही गरे। नन्द बाबा आउनुभयो, अरे अरे तिमीहरूले रक्षा गर्नु भनेको थियो, रक्षा राम्ररी गरेनौ कि के हो भन्नुभयो। अनि बालकलाई त्यसरी माताले अनेक उनैका नामद्वारा, उनै प्रभुका नामहरूद्वारा वात्सल्यले गर्दा, प्रेमले गर्दाखेरि, किनकि बुद्धिले सूक्ष्म कुरो थाहा पाउँदैन उसले, ऊ त स्थूल मात्र देख्छ यशोदा। त्यही भएर उसले कृष्णलाई सामान्य सम्झी, किन त्यो जान्दैन, र उसले तिनै मन्त्रहरूद्वारा पनि कृष्णका नामहरूद्वारा अभिमन्त्रित गर्दछिन्। र नन्द बाबाले फेरि भन्नुहुन्छ, हेर जन्मको योग परेछ, आज कृष्णको जन्मको योग ठ्याक्कै मिलेको रहेछ, अब फेरि उत्सव गर्नुपर्छ हामी। अनि फेरि जन्मको योगमा उत्सव थाल्नुभयो। त्यहाँ पनि फेरि उत्सवमा के हो भने कृष्णलाई राख्नुभयो एउटा बैलगाडीको मुनि झुलाएर, कोक्रो बनाएर, अनि सबैजना मस्तीमा झुल्न थाल्नुभयो। जसको नाममा उत्सव हुँदैछ ऊ चाहिँ कहाँ गयो, उसको चाहिँ ठेगाना छैन। सबै आफ्नो आफ्नो मस्तीमा नाच्न थालेपछि अनि सङ्कट आइलाग्यो। फेरि वही हो सङ्कटासुर भनेको। तृणावर्त तृणवत् जीवम आवर्तयति यस्मात् तृणावर्त। तृणवत् जीवलाई आवर्तन गर्नेवालालाई नै तृणावर्त भनिन्छ। अनि सङ्कटलाई नै सङ्कटासुर भनिन्छ। दुवैले आएर आक्रमण गरे। भगवान्ले धडामसँग एक लात हान्नुभएको। दुवै गोविन्दाय नमो नमः। त्यसरी तृणावर्त र सङ्कटासुरको पनि उद्धार गर्नुहुन्छ। तृणावर्तले उद्धार गरेर गएको लामो छ कथा। त्यस पछाडि नामाकरण संस्कारको प्रसङ्ग आउँछ। उत्सव मनाउँदा मनाउँदै, खुसी मनाउँदा मनाउँदै कहिलेकाहीँ यति धेरै हामी खुसीमा झुन्छौँ कि वास्तविक कुरोभन्दा दूर जान्छौँ। ती कुराहरूलाई छोड्छौँ, जो आवश्यकतालाई छोडेर अन्यत्रै जान्छौँ। तर यहाँ त्यस्तो भएको भन्दा पनि त्यो चाहिँ सङ्केत मात्रै हो। वास्तविकता के थियो भने गर्गचार्यजी महाराज हुनुहुन्थ्यो यदुवंशीको आचार्य, र कृष्ण हुनुहुन्थ्यो यदुवंशीय बालक। उहाँले जन्म यदुवंशीय बालकको रूपमा धारण गर्नुभएको थियो जन्मलाई। त्यो भएको कारणले गर्दा अब आचार्य पनि यदुवंशी आचार्य चाहियो। कुलको आचार्य हुन्छ नि त, होइन? जस्तो हाम्रो खतिवडाहरूको पहिले त्यो इतिहास हेर्दाखेरि दाहालहरू हुनुहुँदो रहेछ। आचार्य भनेको हाम्रा गुरुहरू नि हो, त्यस्तो हुन्छ। सबैको त मलाई थाहा छैन, मेरो चाहिँ त्यति मैले खोजी गरेर भेट आएको थिएँ कतै। त्यही भएर उदाहरण मात्रै दिन खोजेको हो। कुलका आचार्यहरू हुन्छन्। गर्गचार्यजी महाराज यदुवंशीय कुलको के हुनुहुन्छ? आचार्य। अनि अरूले नामाकरण संस्कार गर्दा अप्ठ्यारो हुने भयो। वसुदेवलाई त यथार्थ थाहा छ नि त, उहाँले नै टोकरीमा कृष्णलाई राखेर आउनुभएको गोकुलमा। उहाँलाई वास्तविकता थाहा छ। त्यही भएर उहाँले गर्गजीलाई भेट्नु भएको दिन भेट हो गर्गचार्यसँग। किनकि कंसले छोडिदिएको थियो त्यति बेला। वसुदेव र देवकी जेलभन्दा बाहिर हुनुहुन्थ्यो। जब त्यो कन्याले भने नि उसको हातबाट, कंसको हातबाट फुत्किएर कि तँलाई मार्नेवाला अन्यत्रै जन्मेको छ भनेर। अरे मूर्ख कंस, तँलाई मार्न खोज्दैछस्, तँलाई मार्नेवाला त अन्यत्रै जन्मिसकेको छ भनेपछि ओहो बहिनी ज्वाइँ, मैले त धेरै अपराध गरेछु तपाईँहरूलाई, बन्द गरेर मलाई मार्नेवाला त अन्यत्रै जन्मेको रहेछ भनेर उसले फेरि केही समयको लागि बिचमा छोडिदिएको हुन्छ। गर्ग संहिता अनि ब्रह्मवैवर्त आदि आदि पुराणहरूमा यो प्रसङ्ग आउँछ। भागवतमा केही संक्षेपमा छ। ती ग्रन्थहरू तपाईँले अध्ययन गर्नुभएको छ भने पक्कै तपाईँलाई थाहा छ कुराहरू। र यसरी छोडिदिएको हुन्छ बिचमा, र त्यही सिलसिलामा चाहिँ भेट भएको हुन्छ गर्गचार्यसँग वसुदेवको। अनि वसुदेवले भन्नुहुन्छ, तपाईँले खोइ त नामकरण संस्कार गरेको मेरो बालकको त्यो कर्तव्य होइन, तपाईँको कुलको आचार्यको कर्तव्य होइन यो बालकको नामकरण संस्कार गरिदिनु भनेपछि मैले यदि नामकरण संस्कार गर्दैन भने कंसलाई थाहा हुन्छ कि यो तिम्रो बालक रहेछ भनेर। किनकि उसलाई थाहा छ तिम्रो कुलको आचार्य हुँ भनेर। त्यस कारणले गर्दा म गर्दिनँ भने चाहिँ होइन, तपाईँले गर्नुपर्छ, यो तपाईँको कर्तव्य हो। चाहे कंसलाई थाहा होस्, चाहे जस्तो सुकै सङ्कट आओस्, कर्तव्यबाट विमुख तपाईँ बन्न पाउनुहुन्न। कहिले पनि कर्तव्यबाट विमुख बन्न हुँदैन। सङ्कटको भयले गर्दा कर्तव्यच्युत हुनु गलत हुन्छ भनेर वसुदेवले त्यसो भनेपछि गुरु नतमस्तक भन्नुभयो। अनि जानुहुन्छ गोकुलतिर।
गुरुको आगमन भयो, सबै नाचिरहेको छ, उत्सव चलिरहेको छ। नजाने झैँ गरेर गर्गजीले सोध्नुभयो के को उत्सव मनाएको भनेको हाम्रो घरमा बालक हो नि त। बालकको नाम के हो भनेको ला हो नामकरण संस्कारै भएको छैन। हजुरले गरिदिनु पर्यो भनेर नन्द बाबाले भन्नुभयो ठिक छ म गर्न त गरिदिउँला, तर म खुल्लम खुल्ला गर्दैन, म एकदमै सेपरेटमा कसैले थाहा हुन भएन, गोठमा लुकेर सबै उत्सव मनाइरहनु, अरू कोही बालकलाई कृष्णको ठाउँमा सुताइदिनु, निदाएको छ भन्छन्, चुप लागेर बसिरहन्छन्, सबैले आउँछन् उसैलाई बधाई दिन्छन्, चलाउँदैनन्, परैबाट हेर्छन् निदाएको छ नानी भन्छन्, हामी उता जाउँला अनि संस्कार गरौँला भनेर त्यो व्यवस्था गरियो। अनि नामकरण संस्कार गर्न उहाँ राजी हुनुभयो र नामकरण संस्कार प्रारम्भ भयो। यशोदाले बलरामजीलाई आफ्नो काखमा लिनुहुन्छ अनि रोहिणीले कृष्णलाई काखमा लिनुहुन्छ, गुरुजीको परीक्षा गर्न पर्यो भनेर। अनि यशोदाको काखमा बसेको बालकलाई देखाउँदै गर्गजीले भन्नुहुन्छ अयम हि रोहिणी पुत्रो यशोदा, तिमीले जुन बालकलाई बोकेको छौ नि त्यो तिम्रो नानी होइन, अयम हि रोहिणी पुत्र हो, ऊ त रोहिणीको पुत्र हो। रमयन सुनिदो गुणैहि, सुनिद बन्धु बान्धवहरूसँग चाहिँ गुणको कारणले गर्दा रमण गर्ने भएको कारणले गर्दा उसलाई राम पनि भनिनेछ। र जसले यो रहस्यलाई बुझ्दछन् कि ऊ वसुदेवको पुत्र हो भन्ने, उनीहरूले संकर्षण पनि भन्नेछन्। भनेपछि होइन यो त हाम्रो पुत्रलाई कसरी वसुदेव देवकीको पुत्र भन्नुभयो तपाईँ भनेर प्रश्न गरेको छ। होइन मैले कुनै जन्मको कुरा गरेको भनेर त्यो रहस्यलाई फेरि लुकाउनुहुन्छ गर्गजीले, छुपाउनुहुन्छ। अनि कृष्णलाई देखाएर भन्नुहुन्छ यसको त धेरै नाम छन्, 1000 नाम छन् यशोदा, के भनेर राख्नु मैले नाम, लाखौँ अरबौँ नाम छन्, कृष्ण सहस्त्र नाम है, विष्णु सहस्त्र नाम, 1000 नाम छन्, के भनेर नाम राख्ने। जसले त्यो रहस्यलाई बुझ्दछ ऊ वासुदेवको पुत्र भनेर, उसले वसुदेवको पुत्र भनेर जान्नेहरूले वासुदेव भनेर पुकार्नेछन्। उसले सबैले आकर्षण गर्ने भएको कारणले कृष्ण भन्नेछन्। उसले ज्ञानको सधैँ पालन गर्ने, जस्तो सुकै सङ्कटमा पनि ज्ञानलाई धारण गर्ने भएको कारणले गर्दा उसलाई गोपाल भन्नेछन्। गो भनेको ज्ञानलाई पारक्षणे पालन गर्नेवाला, रक्षा गर्नेवाला, ज्ञानलाई स्थापित गर्नेवाला, वेदलाई स्थापित गर्नेवाला, वेदलाई बाँसुरीको साधनाद्वारा, बाँसुरीमा 7वटा पलहरू हुन्छन्। 7 पल भनेको यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, योगका 7 सोपानहरू हुन्। योगद्वारा जसले ज्ञानलाई सर्वदा धारण गर्दछ, जस्तो सुकै सङ्कटमा पनि, त्यस कारणले गोपाल पनि भन्नेछन्। त्यसैले उसलाई उसका अनेक छन् नामहरू, बहुनी सन्ति नामानी, बहुनी भनेको धेरै छन्, सन्ति छन् नामानी नामहरू। तिमी कुनै पनि नाम पुकार गर्न सक्छौ र जसले यो रहस्यलाई जान्दछौ देवकीको पुत्र हो भनेर, वासुदेव वसुदेवको पुत्र हो भनेर उसले वासुदेव भन्नेछ। भनेपछि होइन यो त हाम्रो पुत्र, कसरी तपाईँले देवकी वसुदेवको कुरा गर्दै हुनुहुन्छ भनेपछि होइन होइन यो त पहिलेको कुरो गरेको भनेर फेरि पनि कुरा छुपाउनुहुन्छ। त्यसरी नामकरण संस्कार भएपछि भगवान्ले सोच्नुहुन्छ अब गुरुजीबाटै सुरु गर्नु पर्यो, अब प्रेमको आलाप, अब लीलाहरू, बाल लीलाहरू मैले गुरुजीबाटै सुरु गर्नु पर्यो भनेर नामकरण संस्कार सकेपछि यमुनामा स्नान गरेर फर्किनुहुन्छ गर्गजी। अनि माता यशोदाले भन्नुहुन्छ केही भोजन त गरेर जानुपर्छ, पायस तयारी गर्नुहोस्। गोदोहन गरेर दुध लिएर आउनुहुन्छ अनि पायस बनाउनको लागि भन्नुहुन्छ। गर्गजी महाराज आफै पायस तयारी गर्नुहुन्छ अनि थालीमा राखेर भोग लगाउनुहुन्छ। सशङ्क चक्रम सकिरीट कुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभस्त्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। हे चतुर्भुज धारण गर्ने प्रभु, तपाईँ आएर मेरो यस भोगलाई ग्रहण गरिदिनुहोस्, प्रसादलाई, अनि तपाईँले यसलाई जुठो गरिदिएपछि त्यसलाई त्यो प्रसाद रूपमा म ग्रहण गर्नेछु भनेर प्रार्थना गर्नुभयो। अनि आँखा बन्द गरेर एक माला कृष्णको जप्दै हुनुहुन्थ्यो। माला पुरा भयो, माला पुरा भएर अब म प्रसाद ग्रहण गर्न पर्यो भनेर थालीतिर हेरेको त कृष्ण धमाधम 1 2 3 त्यो प्रसादलाई ग्रहण गर्दै हुनुहुँदो रहेछ कृष्णले। यशोदालाई बोलाउनु नरे अरे यशोदा यहाँ आउँदा तिम्रो हेर यो छोरो अहिले नै यस्तो छ, पछि के गर्ला, अहिले नै यस्तो छ पछि के गर्ला त्यसै भनेर गर्गजीले भन्नुहुन्छ। नि यशोदाले हतार हतार गुरुसँग माफ माग्छिन्, गुरु मलाई माफ दिनुहोस्, क्षमा गर्नुहोस्, फेरि पनि म दुध लिएर आउँछु, जति छन् गाईहरू फेरि पायस तयारी गर्नुहोस्।
भनेर यशोदाले माफ मागेपछि फेरि गुरुजीले जानुहुन्छ यमुनामा स्नान गरेर फेरि पायस तयारी गर्नुहुन्छ। फेरि सशङ्क चक्रम सकिरीट कुण्डलम फेरि कृष्ण आयो। अब त हद्दै हो, यशोदाले भन्नुहुन्छ अब किन तैँले त्यसो गरेको? कृष्णले भन्नु बार बार मलाई बोलाउनुहुन्छ त, म बसिरहेको थिएँ, अघि त निदाएको थिएँ। यशोदा सुताएर जानुभएको थियो कि बाहिर, तैँले निदाको नाटक गरेको थिइस् हो भनेको? होइन, साँच्चै निदाएको थिएँ, गुरुजीले नै बोलाउनु भएको भन्नुहुन्छ। गुरुजीले नै बोलाएको भनेर कृष्ण भन्नुहुन्छ। तर यशोदा त्यो बुझ्दिनँ, किनकि उनी स्थूल बुद्धि हुन् नि त। अघि भनेको छ नि, स्थूलले बुद्धिले के गर्छ? स्थूल मात्रै पक्रिन्छ तर्कले। बुद्धिले कुनै पनि कुरालाई तर्कद्वारा जान्न चाहन्छ र उसले तर्कले स्थूल मात्रै पक्रिन्छ। यो कुरो बिर्सिनै हुँदैन, हरेक लीला बार बार दोहोऱ्याएर पनि साध्यै हुँदैन। त्यस कारण यो पोइन्ट द्याट पोइन्ट त्यो चाहिँ एउटा मेन पोइन्ट हो नि, त्यसलाई बिर्सनु भएन। र यसरी बारम्बार गुरुजीलाई सङ्कट आइसकेपछि, बारम्बार जुठो कृष्णले गरिसकेपछि यशोदाले कृष्णलाई बाहिर लिएर जानुहुन्छ, आँगनमा लिएर जानुहुन्छ। आँगनमा मयूर नाचिरहेकी हुन्छ। कृष्णको लीलामा नृत्यको धेरै ठुलो सम्बन्ध छ, रासमा पनि नृत्य छ। विश्वको सबैभन्दा पहिलो भाषा भनेकै साङ्केतिक भाषा हो, नृत्य र गीतको भाषा हो। पन्छीहरू यो शाब्दिक भाषा त पछि विकास भएको, हिजो अस्ति विकास भएको। विश्वको सर्वप्राचीन भाषा भनेकै सङ्केतको भाषा हो। नृत्य हर कसैले बुझ्दछ होइन? नृत्य चाहे जुनसुकै भाषामा नाचेको होस् न, एकै हुन्छ।